साथीहरू, आज म तपाईहरुलाई नेपाल लाइफ सधबार जीवन बीमा योजना भनेको कस्तो प्रकारको योजना हो, यसका विशेषताहरू के छन् भन्ने बारेमा विभिन्न चार्टहरू मार्फत जानकारी दिन गइराखेको छु। यो भिडियो राम्रोसँग हेर्नुहोला, सुन्नुहोला। आजको समयमा धेरै जसो व्यक्तिले आफूले गरेको लगानीको प्रतिफल कम समयमा प्राप्त गरी वर्तमान र भविष्य अर्थात् जिन्दगी भर नै ढुक्क रहन चाहन्छन्। यही चाहना अनुसारको बीमा योजना जनसमक्ष प्रस्तुत गर्ने क्रममा यस कम्पनीले नेपाल लाइफ सधबार जीवन बीमा योजना नामक अग्रिम तथा आजीवन भुक्तानी विशेषता सहितको बीमा योजना ल्याएको छ। यो योजनाको प्रमुख विशेषता भनेको के हो भने, तपाईहरुले जस्तै 10 लाखको बीमा गर्नुभयो, 10 लाखको बीमाङ्कको 5% का दरले हुन आउने रकम प्रत्येक वर्ष अग्रिम रूपमा तपाईहरुले लिन सक्नुहुन्छ भने बीमा अवधि पश्चात पनि समर्पण मूल्य प्राप्त गर्नु यो योजनाको मुख्य विशेषता हो। यसबाट तपाईहरुले के बुझ्नुस् भने, प्रत्येक वर्ष 5% का दरले अग्रिम रूपमा तपाईहरुले 10 लाखको बुझ्दै जानुहुन्छ र बीमा अवधि समाप्त भइसकेपछि यो बीमा जारी रहन्छ। जीवन सहारा जीवन बीमा योजना जस्तै प्रकारको बीमा योजना हो। त्यसपछि पनि तपाईको मृत्यु पश्चात तपाईको परिवारले समर्पण मूल्य प्राप्त गर्न सक्छ। यसको प्रमुख विशेषतामा यस्तो प्रकारको छ। त्यसपछि यसका मुख्य विशेषताहरुमा न्यूनतम बीमाङ्क रकम हामीले 2 लाख सम्मको गर्नुपर्ने हुन्छ भने अधिकतमको कुनै बाउन्ड्री छैन। तपाईको आय स्रोतको आधारमा जति पनि गर्न सक्नुभयो। न्यूनतम प्रवेश उमेर 11 वर्ष पुगेको हुनुपर्छ। अधिकतम प्रवेश उमेर 65 वर्ष नागेको हुनु हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। ऐच्छिक सुविधा प्रवेश उमेर, दुर्घटना, मृत्यु लाभ, बीमाङ्क शुल्क छुट सुविधा र अशक्त सुविधा लिनको लागि 16 वर्ष र घातक रोग सुविधा लिनको लागि 18 वर्ष पुगेको हुनुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। जस्तै एउटा 11 वर्षको व्यक्तिको बीमा गरियो भने उ 16 वर्ष नागिसकेपछि मात्रै एडीबी, पीटीडी र पीडब्ल्यूबी सुविधा प्राप्त गर्छ भने उसले चाहिँ घातक रोग सुविधा लिनु पर्यो भने 18 वर्ष पुरा भएको हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। न्यूनतम बीमा शुल्क भुक्तानी अवधि 5 वर्ष, न्यूनतम बीमा शुल्क भुक्तानी अवधि 5 वर्ष छ भने अधिकतम बीमा शुल्क भुक्तानी अवधि 20 वर्षसम्म छ। बीमा शुल्क भुक्तानी समाप्त हुने अधिकतम उमेर 70 वर्ष। जस्तै 65 वर्षको व्यक्तिले बीमा गर्यो भने उसको अवधि 5 वर्ष भयो। 5 वर्ष भइसकेपछि 70 वर्षसम्म उसको मेच्युरिटी पिरियड समाप्त हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। बीमा शुल्क भुक्तानीको तरिका एकल पनि हुन सक्छ। एकल भनेको सुरुमै लगेर 10 लाख बुझाउने, वार्षिक पनि हुन सक्छ, अर्धवार्षिक पनि हुन सक्छ, त्रैमासिक र मासिक पनि हुन सक्छ। तपाईहरुले वार्षिक, अर्धवार्षिक, त्रैमासिक र मासिक मध्ये वार्षिक प्रिमियम शुल्क बुझाउँदा बढी फाइदा हुन्छ भन्ने कुरा बुझिराख्नुस्। त्यसपछि बीमाङ्क रकम भुक्तानी पाउने अवस्थाहरू के छन् त, कसरी हामीले रकम प्राप्त गर्न सक्छौं भन्ने बारेमा तपाईहरुलाई म जानकारी दिन गइराखेको छु यो चार्ट मार्फत। चालू बीमा लेखमा बीमा प्रारम्भ भएको मितिले 1 वर्षपछि वार्षिक 2 किस्ता बीमा शुल्क प्राप्त भए पश्चात बीमाङ्कको 5% का दरले हुन आउने रकम प्रत्येक वर्ष बीमा अवधि समाप्तिसम्म बीमितलाई भुक्तानी गरिनेछ। पहिलो यसको भुक्तानी पाउने अवस्थाहरू तपाईले बुझिसक्नुभयो। तपाईहरुले 10 लाखको बीमा गर्नुभएको छ, 1 वर्षपछि 1 वर्षसम्म 2 किस्ता तिरिसक्नु भएको छ भने त्यो बीमा गरेको 1 वर्ष समाप्त भइसकेपछि 2 किस्ता तिरिसकेपछि 10 लाखको 5% रकम तपाईले अग्रिम रूपमा प्राप्त गर्दै जानुहुनेछ र बीमा अवधि समाप्तिसम्म सम्पूर्ण रकम 5% का दरले पाइसक्नुहुनेछ। बीमा लेख चालू रही बीमा अवधि समाप्ति मितिसम्म बीमित जीवितै रहेमा प्रत्येक वर्ष 5% का दरले प्रदान गरिने रकम कट्टा गरी बाँकी हुन आउने बीमाङ्क रकम र आर्जित बोनस बीमा लेख अवधि समाप्तिमा एकमुष्ट दिनेछ भनेर भनियो। तपाईहरुले जुन प्रत्येक वर्ष 5% का दरले पैसा फिर्ता लिँदै जानुभयो, बीमा अवधि समाप्त भयो, बीमा अवधिसम्म तपाई जीवितै रहनुभयो भने त्यस पश्चात एकमुष्ट जुन पहिला 5% का दरले अग्रिममा दिएको रकम कट्टा गरेर बाँकी हुन आउने बीमाङ्क रकम र बोनस रकम एकमुष्ट रूपमा प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुरा पनि बुझिराख्नुस्। बीमा लेख चालू भएको अवस्थामा बीमितको मृत्यु भएमा बीमा लेख अन्तर्गत पूरा बीमाङ्क रकम र नियम अनुसारको बोनस रकम एकमुष्ट प्रदान गरिनेछ। यसमा बीमितलाई आंशिक भुक्तानी गरेको रकम कट्टा गरिने छैन भन्यो। जस्तै बीमा लेख चालू भएकै अवस्थामा बीमितको मृत्यु भयो भने त्यो मृत्यु हुँदाको समयसम्म जुन उसले 5% अग्रिम रूपमा रकम प्राप्त गरेको थियो त्यो रकम कट्टा नगरिकन बीमाङ्क रकम र त्यो अवधिसम्मको
बोनस रकम एकमुष्ट रूपमा उसको आश्रित परिवारले प्राप्त गर्न सक्ने भयो। सबै किस्ता बिमा शुल्क भुक्तानी गरेको बिमालेखमा बिमा अवधि समाप्ति पश्चात जीवनभर पनि कुनै पनि समयमा बिमितको मृत्यु भएमा पुनः बिमाङ्क बराबरको रकम प्रदान गरिनेछ। अघि पनि मैले भनिसकेँ, यो जीवन सहारा जीवन बिमा योजना जस्तै प्रकारको योजना छ। तपाईको जस्तै 30 वर्षको उमेरमा 15 वर्ष बिमा गर्नुभयो, 45 वर्षमा तपाईले त्यो बिमा अवधि समाप्त भइसकेपछि सम्पूर्ण रकम पाउनुहुन्छ। बिमा जारी रहन्छ, प्रिमियम तिर्नु पर्दैन। तपाईको मृत्यु जुनसुकै अवधिमा भए पनि इच्छाएको व्यक्तिले फेरि बिमाङ्क रकम बराबरको रकम प्राप्त गर्न सक्ने यस बिमाको प्रमुख विशेषता हो। बिमा शुल्क भुक्तानी तरिकाको आधारमा थप गर्छ। वार्षिक बिमा शुल्क भुक्तानीमा बिमा शुल्क दरमा 1% छुट पाउनुहुन्छ तपाईहरुले। अर्धवार्षिक बिमा शुल्कमा भुक्तानी छुट छैन। त्रैमासिक बिमा शुल्क भुक्तानी बिमा शुल्क दरमा 1% थप तिर्नुपर्ने हुन्छ भने मासिक बिमा शुल्क भुक्तानीमा बिमा शुल्क दरमा 1.5% थप तिर्नुपर्ने हुन्छ। त्यसकारण बिमा शुल्क भुक्तानी गर्दाखेरि वार्षिक गर्नुभयो भने सबैभन्दा फाइदाजनक हुन्छ। ऋण तथा समर्पण सुविधा पनि यस योजनामा पनि राखिएको छ। एकल बिमा शुल्क योजना बिमा प्रारम्भ भएको मितिले 13औं महिनादेखि बिमालेख समर्पण मूल्य प्राप्त हुनेछ भनेर भनेको छ। तपाईले एकल बिमा शुल्क जुन अगाडि एकमुष्ट लगेर बुझाउनुहुन्छ त्यो बुझाएको छ भने 13 महिनादेखि बिमालेख समर्पण मूल्य प्राप्त गर्न सक्नुहुन्छ। त्यही समर्पण मूल्यको 90% तपाईहरुले बिमा पोलिसी धितो राखेर कर्जा प्राप्त गर्न सक्नुहुनेछ। बिमालेखको बिमा शुल्क भुक्तानी अवधि समाप्ति मेच्युरिटी पश्चात पनि कुनै पनि समयमा बिमितले चाहेमा बिमालेख समर्पण गर्न सकिनेछ। तर यस्तो समर्पण रकममा कर्जा प्राप्त हुने छैन भन्यो। बिमालेखको बिमा शुल्क भुक्तानी अवधि समाप्त भयो, त्यो अवधि पछि पनि उले समर्पण गर्न सक्नेछ। तर त्यस्तो समर्पणमा उले कुनै प्रकारको कर्जा प्राप्त गर्न सक्दैन। बिमा शुल्क भुक्तानी अवधि पश्चातको थप सुरक्षा अवधिमा समर्पण गर्न चाहेमा बिमाङ्क रकमलाई समर्पण मूल्य एकाइ सरेन्डर भ्यालु फ्याक्टरले गुणन गर्दा आउने रकम समर्पण मूल्य बापत प्राप्त गर्न सकिनेछ। जस्तै तपाईले 15 वर्ष बिमा गर्नुभएको थियो, तपाईको बिमा शुल्क भुक्तानी 12 वर्षमा समाप्त भयो भने तपाईले 13औं वर्षमा गएर सरेन्डर गर्न सक्नुहुने भयो। बिमा प्रारम्भ भएको मितिले 1 वर्षपछि 2 वर्षको पुरा बिमा शुल्क भुक्तानी गरे पश्चात बिमालेखको चुक्ता मूल्य तथा समर्पण मूल्य प्राप्त हुनेछ भनेको छ। तपाईहरुको बिमा प्रारम्भ भयो, 1 वर्षपछि 2 वर्षको पुरा बिमा शुल्क भुक्तानी गर्नुभएको छ भने तपाईहरुको अब समर्पण मूल्य प्राप्त गर्न सक्नुहुनेछ। यस्ता ऋण तथा समर्पण मूल्यसँग सम्बन्धित सुविधाहरू यस्ता थिए। त्यसबाहेक ऐच्छिक सुविधा तथा भुक्तानी पाउने अवस्था पनि यहाँ विद्यमान छन्। जस्तै दुर्घटना मृत्यु सुविधा एक्सिडेन्ट डेथ बेनिफिट सुविधा पनि यसमा समावेश गरिएको छ। यदि बिमितले ऐच्छिक सुविधा अन्तर्गत दुर्घटना मृत्यु लाभ सुविधा एडीबी सुविधा लिएको छ भने बिमालेख चालू रही पूरक करारनामा लागू भएको तथा व्यतीत बिमालेखमा पुनर्जागरण गरिएको अवस्थामा दुर्घटनाको कारणबाट बिमितको दुर्घटना घटेको 183 दिनभित्र मृत्यु भएमा ऐच्छिक सुविधा एडीबी बापतको थप रकम इच्छाएको व्यक्तिलाई भुक्तानी दिनेछ भनेर भन्यो। यदि तपाईले दुर्घटना लाभ सुविधा लिनुभएको छ, दुर्घटना लाभ सुविधा लिइसकेपछि बिमा प्रारम्भ भइसकेपछि अथवा बिमा पुनर्जागरण भइसकेपछि दुर्घटनाको कारणले गर्दा 183 दिनभित्र मृत्यु भयो भने इच्छाएको व्यक्तिले एडीबी सुविधा प्राप्त गर्नेछ। अपाङ्ग अशक्त तथा बिमा शुल्क छुट सुविधा प्रिमियम वेबर बेनिफिट पर्मानेन्ट टोटल डिजेबिलिटी भनेर भन्दछ। यस्तो सुविधा लिएको छ भने बिमालेख चालू रही पूरक करारनामा लागू भएको तथा बिमालेख व्यतीत भएको भए पुनर्जागरण गरिएको अवस्थामा दुर्घटनाको कारणबाट बिमित शारीरिक रूपमा पूर्ण अपाङ्ग अशक्त भएको प्रमाणित भएमा दुर्घटना पश्चात बिमालेखको वार्षिक उत्सव मितिदेखि पीडब्ल्यूबी पीटीडी ऐच्छिक सुविधा बापत रकम मासिक 120 समान किस्ता बिमितलाई भुक्तानी गरिनेछ भनेर भन्यो। प्रिमियम वेबर बेनिफिट भनेको त्यो दुर्घटना भइसकेपछि तपाई पुरा अशक्त हुनुभयो भने अब प्रिमियम तिर्नु पर्दैन। उल्टो कम्पनीले तपाईको बिमाङ्क रकमलाई 120 ले भाग गरेर आउने रकम मासिक रूपमा 120 किस्तासम्म तपाईहरुलाई दुर्घटना पश्चात अशक्त भएको प्रमाणित भइसकेपछि भत्ता उपलब्ध गराउनेछ। अर्को घातक रोग सुविधा पनि यसमा क्रिटिकल इलनेस राइडर सुविधा पनि लिन सक्नुहुन्छ। यस ऐच्छिक सुविधा मूल बिमालेखको बिमाङ्क बराबर तथा अधिकतम रु
50 लाखसम्म र अहिले 1 करोड पुर्याए जस्तो लाग्छ मलाई। यो 50 लाख होइन, अहिले 1 करोडसम्म लिन सकिने जस्तो मैले बुझेको छु। यो योजनाले मूल बिमा योजनासँग जोडिएको बिमितलाई सुरक्षा प्रदान गर्दछ। यस योजना अन्तर्गत रक्षावरण लिन चाहने व्यक्तिले यस कम्पनीबाट प्रचलनमा ल्याएको मूल बिमा योजना अन्तर्गत थप बिमा शुल्क तिरी मूल बिमाङ्कमा नबढ्ने गरी न्यूनतम 2 लाखदेखि अधिकतम 1 करोडसम्म, या 50 लेखे पनि 1 करोडसम्म बिमाङ्कसम्मको रक्षावरण लिन सकिने र उल्लेखित रोगहरूमध्ये कुनै पनि रोग पहिचानसहित आवश्यक प्रक्रियाहरू पूरा गरेको खण्डमा शर्तहरूको अधीनमा रही अधिकतम रु 1 करोड लाखसम्म तत्काल भुक्तान गरी मेच्युरिटीमा मूल बिमालेखको विशेषता अनुसारको रकम भुक्तान गर्न विशेषता रहेको छ भने यो घातक रोग सुविधा भनेको तपाईँले अतिरिक्त शुल्क तिरेर भोलि जिन्दगीमा कुनै प्रकारका प्राणघातक रोगहरू तपाईँको जीवनमा आइपरे भने त्यस्तो रोगबाट उपचार पाउनको लागि हामीले बिमा गर्ने बेलामा यस्तो सुविधा लिन सक्छौँ। र यो सुविधा लिँदाखेरि तपाईँले अतिरिक्त शुल्क तिर्नुपर्ने हुन्छ। अतिरिक्त शुल्क तिरेर बिमाङ्क रकम बराबर अथवा 1 करोडसम्मको तपाईँले यो घातक रोग सुविधा लिन सक्नुहुनेछ। त्यो रोग घातक रोग लाग्यो भने त्यो बराबरको रकम हामीले बिमा कम्पनीबाट लिएर आफ्नो शरीरको स्वास्थ्य उपचार गराउन सक्दछौँ भन्ने कुराको महत्त्वपूर्ण जानकारी मैले तपाईँहरूलाई यो पोलिसी अन्तर्गत